अझै घाम चर्केको छ। यहाँ आँगनभरि बिसुन सुकाइँदैछ। उता नि मकै छ, मकै नि मकै छ घरैभरि आजभोलि। उता नङ्ग्याएका मकै, यता कोही भाँचेका मकै सबै छन्। यता बनाउँदै हुनुहुन्छ बुवाले चाहिँ। मकै बनाउने तरिका यस्तो हो है, यसरी भाँच्यो प्याट्ट निकाल्यो। यो भुत्लो चाहिँ भैँसीलाई, मकै नि भैँसीलाई नै हो, तर अहिले चाहिँ राख्ने बनाउने कार्यक्रम तीव्र गतिमा चल्दैछ यस्तै। बनाउने कार्यक्रम एकदम तीव्र गतिमा चल्दैछ यो मकै बनाउने। अनि यो यसरी बनाएर हामी सुकाएर अनि यसको कुनियो बनाएर राख्नेछौँ। त्यही भएर बनाइँदैछ, बुवाले बनाउँदै हुनुहुन्छ। मकै थुप्रो चाहिँ बडेमानको छ, यत्रो बडेमानको भयङ्कर थुप्रो छ। एउटा गरेको मात्रै मकै हो। अझै आज अब अझै योभन्दा दोब्बर मकै ल्याउनै छ। हामी बनाउने क्रममै छौँ। यहाँ अलमोस्ट सकिन आँटिसकेको छ। आमाले उता मकै फिँजाल्दै हुनुहुन्छ आँगनतिर। बाक्लो भयो भनेर सबै फिँजाल्दै हुनुहुन्छ। घाम अघिसँग चर्किरहेको थियो, अहिले फेरि ओजेलिसकेको छ। पानी पर्दा यहीँ हुन आँटिसकेको छ। पानी पऱ्यो भने फेरि अब यता पिँढीतिर फाल्नुपर्छ फेरि मकै। अहिले भाग बनाउँदा जस्तो छ आज पनि। यता सबै मकै नै मकै छ आँगनभरि। यता भित्र चाहिँ मम्मीले घिउ सिउ झिक्दै हुनुहुन्छ यहाँ मजाले। यत्रो घिउ आएको छ, यहाँ घिउ झिक्दै हुनुहुन्छ यहाँ। अब चाहिँ हामीले यो सबै यहाँ पिँढिया भएको मकै जति बनाएर भ्याइयो। यो हरियो मकै यता राखिँदैछ। अरू सबै यहाँ सुकाइयो हामीले, भर्खर बनाएर भ्याइयो। यता मन्दिरमा पनि मकै सुक्दैछ। घरैभरि मकै नै मकै छ। आजको लागि यति नै है त।